नमस्कार, इन्टरनेशनल डायरीको साथमा म लक्ष्मी सुरुमा मुख्य समाचार हेडलाइन्स। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै डाक्टर केसीको अनसन काठमाडौँमा समेत जारी। चिकित्सा शिक्षा विधेयकमाथिको विवादका कारण प्रदेश तीनको प्रदेशसभा अनिश्चितकालका लागि स्थगित। प्रदेश पाँचका तराईका छवटै जिल्लाका थारू समुदायमा हुने सिकल सेल एनिमियाको उपचारका लागि प्रयोगशाला स्थापना हुने। रुसी राष्ट्रपति पुटिनलाई अमेरिका भ्रमणमा आउन समकक्षी ट्रम्पको निम्तो। र एसियन गेम्सको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले थाइल्याण्डमा 10 दिन प्रशिक्षण गर्ने। मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेशनल डायरी अब विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अमेरिका भ्रमणको निम्तो दिएको व्हाइट हाउसले पुष्टि गरेको छ। व्हाइट हाउस प्रवक्ता सारा स्ट्यान्डर्डले भ्रमणको तयारीका लागि छलफल भइरहेको बताउनुभयो। यसअघि पुटिनले अमेरिकी नागरिकसँग सवाल गर्ने अनुमतिको प्रस्ताव ट्रम्पले अस्वीकार गर्नुभएको थियो। फिनल्याण्डमा गत सोमबार दुई नेता बीच भएको सम्मेलनमा केही जानकारी अहिले मात्रै सार्वजनिक गरिँदैछ। ट्रम्प र पुटिन बीचको दोस्रो भेट व्हाइट हाउसमा गर्नेबारे रुसको भनाई सार्वजनिक गरिएको छैन। सम्मेलनका क्रममा सन् 2016 राष्ट्रपतीय निर्वाचनमा रुसले हस्तक्षेप गरेको आफूलाई विश्वास नभएको ट्रम्पको टिप्पणीका कारण चर्को आलोचना सहनु परेको थियो। पुटिनसँगको एक्लै बैठकमा भएको छलफलबारे कुनै पनि जानकारी सार्वजनिक नगरिएकाले ट्रम्पलाई कुनै पनि मुलुकका नेतासँग एक्लै वार्ता गर्न दिन नहुने भन्दै प्रतिपक्षी डेमोक्रेटले आलोचना गरिरहेका छन्। ट्रम्प निर्वाचन अघिदेखि नै रुस पक्षधर मानिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्धको अविश्वास प्रस्तावमाथि लोकसभामा बहस जारी छ। सभामुख सुमित्रा महाजनले अविश्वासको प्रस्ताव स्वीकार गरेसँगै आजबाट बहस सुरु भएको हो। स्थानीय समयअनुसार आज 6 बजे अविश्वासको प्रस्तावमाथि मतदान हुने बीबीसीले जनाएको छ। तेलुगु देशम पार्टीले सरकार विरुद्ध दर्ता गरेको अविश्वासको प्रस्तावलाई प्रमुख विपक्षी कङ्ग्रेस आईका केही नेताले समेत समर्थन गरेका छन्। यद्यपि विपक्षी कङ्ग्रेस आईकी पूर्वाध्यक्ष सोनिया गान्धीले आफूहरूसँग प्रस्तावको पक्षमा पर्याप्त मत भएको दावी गर्नुभएको छ। लोकसभामा 534 कुल सदस्य मध्ये सत्तारूढ भाजपाको 273 र गठबन्धन दलको 48 गरी 311 सांसद छन्, जबकि बहुमतका लागि 268 मतको आवश्यकता छ, जुन भारतीय जनता पार्टी एक्लैसँग छ। इन्टरनेशनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अस्ट्रेलियामा सर्वाधिक खोजीको सूचीमा रहेको जिहादे लिन प्रकाशलाई सुपुर्दगी गर्न टर्की अदालतले अस्वीकार गरेको छ। आतंककारी सम्बन्धी मुद्दामा प्रकाशलाई सुपुर्दगी गर्न अस्ट्रेलियाले गरेको आग्रह अदालतले अस्वीकार गरेको हो। सन् 2016 सिरियाबाट टर्की प्रवेश गरेका उनलाई इस्लामिक स्टेट आबद्ध रहेर आतंककारी क्रियाकलाप गरेको आरोप लगाइएको थियो। अस्ट्रेलियामा आतंककारी हमलाको योजना बनाइएको आरोप लागेका प्रकाश सुपुर्दगी हुनुपर्ने अस्ट्रेलियाका प्रधानमन्त्री मेलकम टर्नबुलले यसअघि दावी गर्नुभएको थियो। अमेरिकाको मिजोरीमा डुङ्गा दुर्घटनामा 11 पर्यटकको मृत्यु भएको छ। उभयचर जस्तो सडकमा गुड्ने र पानीमा पनि तैरिने डकबोट मौसमका कारण दुर्घटनामा परेको हो। बेपत्ता 4 उद्धार टोलीले खोजी गरिरहेको छ। घाइते 7 उपचारका लागि अस्पताल लगिएको छ। शक्तिशाली चट्याङका कारण सो डुङ्गा डुबेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवस्त, यही प्रसङ्गसँगै इन्टरनेसनल डायरी यहाँ सकिन्छ। 3 बजे कान्तिपुर डायरीका साथ म उपस्थित हुने नै छौँ। तबसम्मलाई लक्ष्मी बिदा माग्छु। नमस्कार।